अहिलेको जुन आधुनिक युगमा मुटु रोगीको सङ्ख्याहरू दिनानुदिन बढ्दै गएको चाहिँ हामीले देखेका छौँ, भेटेका छौँ। अब जुन पहिला जुन खालको मुटुको रोग हुन्थ्यो त्योभन्दा अहिलेको जुन नयाँ परिवेशमा नयाँ खालको मुटुका रोगहरू चाहिँ अलि बढ्दै गइरहेका छन्, जसलाई हामी नन कम्युनिकेबल डिजिज भन्ने एउटा विश्वमा महामारीको रूपमै आएको छ। त्यसमा चाहिँ नि विभिन्न रोगहरू, नसर्ने रोगहरूमा एउटा मुटु रोगलाई पनि अलि नसर्ने रोगको उसमा महामारीमा राखेको छ। जस्तो एउटा कुनै उमेर भइसकेपछि र विभिन्न चाहिँ नि रिस्क फ्याक्टरहरू भएका मान्छेहरूमा ढिलो छिटो मुटुको रोग आउँछ भन्ने जस्तो खालको चाहिँ नि जुन एउटा हाम्रो अहिले साइन्टिफिक इभिडेन्सले पनि देखाएको छ र विभिन्न चाहिँ नि अध्ययन अनुसन्धानले पनि त्यो कुरालाई प्रमाणित गरिसकेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ मुटु रोग चाहिँ महामारीको रूपमा संसारभरि आइराखेकोमा नेपाल पनि अछुतो भएर रहेको चाहिँ छैन। नेपालमा पनि जुन हिसाबको मान्छेको चाहिँ नि रहनसहन, जीवनशैलीहरू परिवर्तन भइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ मुटुका रोगहरू चाहिँ बढ्दै गइरहेको। तपाईँले एकदम राम्रो सन्दर्भ उठाउनु भयो। जुन मुटुको रोग चाहिँ नि केही हदसम्म अलिकति भनौँ न वयस्क भइसकेपछि र अलिकति चाहिँ नि वृद्धमा बढी हुन्छ भन्ने कुरा सही थियो। तर अहिलेको अघि मैले आधुनिक जमानाको रीति रहनसहन र रीतिस्थितिको कुरो गरेँ, परिवर्तन हुँदैछ, ग्लोबलाइज भएको छ। त्यो पनि संसारमा सबै कुराहरू सिको गर्न थालिएको छ क्या। एउटा विकसित देशमा भएको मान्छेले जे गर्छ आज हामीले पनि त्यही गर्छौँ। किन भन्दा हामीले यो कम्युनिकेसनले गर्दाखेरि संसार एकदम साँघुरो भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले कति कुराहरू बुझेर कति कुरा नबुझेर पनि कपी गरिराखेको छौँ। त्यो अवस्थामा चाहिँ नि हामीले मुटुको रोगको लागि हुने जोखिमहरू बढाउँदैछौँ। त्यो चाहिँ नि सानो बच्चा उमेरदेखि नै। किन भन्दा तपाईँ हामी पहिला सानो हुँदाखेरि के गर्थ्यौँ? बाहिर खेल्न जान्थ्यौँ, साथीभाइसँग जान्थ्यौँ, पाङ्ग्रा खेल्थ्यौँ, तेलकासा भन्ने खेल्थ्यौँ, बल खेल्थ्यौँ, केही नभए पाङ्ग्रा गुडाउँथ्यौँ। एउटा त्यस्तो प्रकारको आउटडोर गेमहरू थिए। अहिलेका बच्चाहरू कस्ता भएका छन्? कम्युनिकेसनको पनि त्यही अनुसारको जुन आइटीको विकास सँगसँगै चाहिँ नि डिभाइसहरूको चाहिँ नि जुन सहज चाहिँ नि उपलब्धताको कारणले गर्दाखेरि बच्चाहरूमा पनि ती कुराहरू चाहिँ नि सजिलैसँग उपलब्ध भएको अवस्थामा बच्चाहरू पनि आउटडोर गेमभन्दा इन्डोरमै रमाएका छन्। टिभी, ल्यापटप, ट्याब्लेट, मोबाइल यस्तैमा रमाएका छन्। त्यसपछि बच्चाहरूमा पनि ओबेसिटी बढ्दैछ। त्यसपछि गएर चाहिँ नि बिस्तारै मान्छे चाहिँ नि 20-22 वर्षको हुँदाखेरि पनि ओबेसिटी, प्रेसर, सुगर, कोलेस्ट्रोलहरू बढ्न थालेका छन्। त्यति मात्रै नभएर अर्को कुरो के छ भन्दाखेरि सेडेन्टरी लाइफस्टाइल भन्छौँ हामी। मान्छेको चाहिँ एकदम चलायमानता कम भएको, जसले गर्दाखेरि चाहिँ नि चलायमानता कम हुने बित्तिकै चाहिँ नि धेरै खालको रोगहरूले अट्याक गर्छ। त्यसमध्ये मुटु रोग पनि एउटा प्रमुख मानिन्छ। अनि अर्को कुरो चाहिँ नि खानपानमा पनि एकदमै छैन, जङ्क फुडहरू जसमा चाहिँ चिल्लोको मात्राहरू बढी हुन्छ र अरू विभिन्न खालका केमिकल पदार्थहरू हुन्छन्, त्यसले पनि मुटुमा असर पुर्याइराखेको हुन्छ। र अर्को कुरो चाहिँ नि ती जङ्क फुडका साथसाथै चाहिँ नि दुर्व्यसनीहरू पनि यङ उमेरमा एकदमै धेरै छन् र विभिन्न खालको दुर्व्यसनले मुटुलाई प्रत्यक्ष असर पार्छ। जस्तो कोकिनको प्रयोगहरू भयो अथवा अरू लागु पदार्थको प्रयोगहरूले पनि मुटुका रोगहरूलाई चाहिँ एकदमै मुटुलाई चाहिँ असर पारेर मुटुका रोगहरू भइराखेको देखिएको छ। र अर्को कुरो चाहिँ नि जुन यो यङ मान्छेहरूमा पनि मुटुको रोग भनेर समग्रमा भन्दा पनि हार्ट एट्याक बढ्दैछ क्या। अझ यो हार्ट एट्याक चाहिँ नि जस्तो हाम्रै अस्पतालमा पनि 22 वर्ष, 24 वर्ष, 26 वर्षका चाहिँ महिला, पुरुष हार्ट एट्याक भएर आएछन्। मुख्य नसा धमनीहरू बन्द भएर, मुटुका धमनी बन्द भएर आएर हामीले चाहिँ एन्जियोग्राफी, एन्जियोप्लास्टी गरेर बचाउनु पर्ने अवस्था पनि भएको छ। भनेपछि कस्तो छ भन्दाखेरि जुन एउटा यो ग्लोबलाइजेसनको कारणले जुन एक प्रकारको राम्रो नराम्रो दुवै कुरो चाहिँ सिकिएको छ र सहज कुनै पनि चिजको उपयोग गर्नको लागि सहजता छ र जिउमा चाहिँ नि एउटा सेडेन्टरी लाइफस्टाइल भयो र अर्को चाहिँ नि लागु पदार्थ को पनि प्रयोग भयो। प्लस कति कुराहरू चाहिँ नि हाम्रो जिउबाट पनि आफै पनि पलाउँछ। मोटो भएपछि नेचुरली कोलेस्ट्रोल बढ्छ, प्रेसर बढ्न थाल्छ, अनि त्यो सुगर बढ्न थाल्छ। यी कुराहरू चाहिँ नि मुटुको रोगको लागि, हार्ट एट्याक हुने जोखिमको लागि चाहिँ नि एकदम महत्त्वपूर्ण कारक बनिन्छ। अर्को कुरो टोब्याको, त्यो चाहिँ खैनीको फर्ममा होस् अथवा चुरोटको फर्ममा होस्, त्यसलाई हामी एकदमै चाहिँ नि नोटोरियस, एकदमै नराम्रो चिजको रूपमा लिन्छौँ मुटुको नसाको लागि, जसलाई चाहिँ नि
रिस्क फ्याक्टर के छ त भनेर हामीले खोज्दाखेरि उहाँको चाहिँ नि स्मोकिङ ह्याबिट धेरै रहेछ भने जस्तो हिसाबले चाहिँ हाम्रो डाक्टरहरूले चाहिँ हिस्ट्री लिँदाखेरि लिन्छन्। भनेपछि स्मोकिङको हिसाबले पनि मुटुमा हृदयघातको सम्भावना बढाउँदो रहेछ। भनेपछि यी कुराहरू चाहिँ अहिलेको नयाँ जेनेरेसन नव पुस्ताले चाहिँ नि कति लहरमा लागेर, कति नबुझेर, कति बुझ्दा बुझ्दै पनि विभिन्न बाध्यताहरू, विभिन्न चाहिँ नि साथीहरूको सङ्गतको कारणले पनि यी कुराहरू फसेको कारणले गर्दा मुटुको रोगलाई चाहिँ नि नजानी पनि बढाइराखेको र त्यसले प्रशय पाइराखेको जस्तो अनुभव। तपाईले एकदम यो ग्रामीण क्षेत्रको हिसाबले जुन सोध्नुभयो त्यो उसमा चाहिँ अब हाम्रा विभिन्न ठाउँमा नेपालमा पनि सानातिना अध्ययनहरू भएका छन्। त्यो हेर्दाखेरि चाहिँ नि अब नेपालको अति दुर्गम गाउँमा बस्ने पपुलेसनको खासै त्यति धेरै चाहिँ नि स्टडी पनि छैन। पपुलेसनको चाहिँ नि जुन यो मोबिलिटीले गर्दाखेरि पनि होला, जुन पहिलाका स्टडीहरूमा चाहिँ नि अर्बन पपुलेसनहरू सहरी पपुलेसनमा चाहिँ अलि बढी चाहिँ मुटुका रोग, प्रेसरका रोग बढी छन् भन्ने हिसाबले जुन देखिएको थियो। अब अहिले त जुन अघि मैले ग्लोबलाइजेसन भने जस्तै नेपालमा पनि कुन ठाउँ विकसित कुन ठाउँ अविकसित भन्दा नि मान्छे चाहिँ नि अवसरको खोजीमा चाहिँ नि अलिकति सदरमुकाममा जाने, सदरमुकामको छेउछाउमा जाने अथवा अलिकति आफूलाई चाहिँ एप्रोच हुन सक्ने सजिलो जहाँ हुन्छ त्यहाँ सर्ने क्रम बढेको, बसाइसराई बढेको कारणले गर्दाखेरि चाहिँ सिटी एरिया र सब अर्ब एरियाको पपुलेसनहरूको स्टडी गर्दाखेरि खासै त्यति फरक चाहिँ देखिँदैन अहिले। किन भन्दाखेरि अति दुर्गम गाउँमा दूरदराजमा बस्ने जनताहरूको एउटा खालको जीवन चाहिँ प्रक्रिया छ र उहाँहरूको दैनिकी छ। त्यो पपुलेसनमा चाहिँ अझै शारीरिक परिश्रम, कुपोषणका कुराहरू जस्तो भनौँ न हाम्रा विभिन्न विकट ठाउँहरू छन्, ती ठाउँमा त्यो खालको सम्भावना बढी छ भनेपछि र जब ती ठाउँभन्दा बाहेक अन्य ठाउँमा जहाँ चाहिँ सुविधा सम्पन्न छ, सहर र सहर नजिकका गाउँहरू र एक दिन दुई दिन अथवा एक दुई घन्टामा, दुई चार घन्टामा हिँडेर चाहिँ नजिकको चाहिँ कुनै एउटा सहरमा पुग्न सक्ने ठाउँको पपुलेसनमा चाहिँ खासै त्यति धेरै फरक चाहिँ पाइएको छैन। युवाहरूको सन्दर्भमा मुटु रोगको कुरा गर्दाखेरि चाहिँ नि पहिलो नम्बरमा त ब्लड प्रेसर, उच्च रक्तचापको समस्या एकदमै धेरै नै छ। त्यसमा अघि मैले भनेका रिस्क फ्याक्टरहरूका कुराहरू पनि भए। पहिलो नम्बर त ब्लड प्रेसर एकदमै धेरै युवा जगतमा बढिराखेको छ। अर्को कुरो चाहिँ नि ब्लड प्रेसर बढिसकेपछि नेचुरली त्यसलाई हामी एउटा मुटु रोगको हिसाबमा पनि राख्छौँ र ब्लड प्रेसर बढ्दै गएपछि मुटुलाई प्रत्यक्ष असर पार्छ। त्यसले गर्दाखेरि चाहिँ नि मुटुमा अन्य समस्याहरू पनि देखिन सक्छन् प्रेसरसँग सम्बन्धित। अनि प्रेसरको कारणले गर्दाखेरि चाहिँ नि अब मृगौलालाई, नसाहरूलाई पनि असर गर्छ, कार्डियोभास्कुलर, न्युरोलोजी र किडनीलाई असर गर्ने भन्छौँ हामी। यी कुराहरू हुनसक्छ। तपाईले अघि भन्नुभएको थियो साइलेन्ट किलर भनेर। ब्लड प्रेसरलाई हामी सुसुप्त हत्यारा भन्छौँ। किन भन्दा कतिपय व्यक्तिहरूमा त्यो जाँच्यो भने थाहा हुन्छ, कति लक्षणै हुँदैन, कतिमा चाहिँ नि एकदमै अप्ठ्यारो भएर तुरुन्तै आउनुहुन्छ, कति व्यक्तिहरूमा चाहिँ नि लक्षण नभएर पनि वर्षौँ बित्छ र भित्र अङ्ग खराब गरेर एकचोटि किडनी फेल भएर, हार्ट अट्याक भएर अथवा नसालाई असर गरेर स्ट्रोक भएर, प्यारालाइसिस भएर नै आउनुहुन्छ। त्यस्तो अवस्था छ। अब युवाहरूमा फोकस हुँदाखेरि एउटा ब्लड प्रेसरको कुरो भयो। अर्को कुरो चाहिँ नि हार्ट अट्याक, हृदयघातको सङ्ख्या पनि अहिले दिनानुदिन चाहिँ नि युवा वर्गमा बढिराखेको छ। त्यसमा अघि मैले कुरा गरे जस्तै विभिन्न चाहिँ नि लाइफस्टाइल, सेडेन्टरी लाइफस्टाइल अनि अरू रिस्क फ्याक्टरहरू जस्तो डिस्लिपिडिमिया, कोलेस्ट्रोलको समस्या, प्रेसरको समस्या, सुगरको समस्या भएको अवस्था छ। प्लस त्यसमा चाहिँ नि अब खानपान, आहार विहारमा पनि त्यति राम्रोसँग ख्याल गरिएको छैन। अनि त्यसपछि लागु पदार्थको सेवन गर्ने बानी छ र विशेष गरेर चाहिँ निकोटिनजन्य पदार्थहरू र चुरोटको फर्ममा, खैनीको फर्ममा खानुहुन्छ भने उहाँहरूमा चाहिँ एकदमै धेरै जोखिम छ। अब कतिपय कुराहरू चाहिँ पारिवारिक रूपमा आएका कुरालाई त हामीले परिवर्तन गर्न सकिएन। यी कुराहरू चाहिँ आफैले चाहिँ जन्माएको अथवा आफैले प्रयोग गरेर रोग चाहिँ नि लाग्न सम्भावना बढाएको हुन्छ। त्यसले गर्दा हृदयघातका बिरामीहरू युवा वर्गमा चाहिँ अहिले बढ्दैछ। र तेस्रो कुरो चाहिँ नि पहिला भन्दा जुन रुमेटिक हार्ट डिजिज भन्थ्यौँ हामी, बाथ ज्वरो केही कम भएको कि भन्ने अनुभव चाहिँ भएको छ युवा वर्गहरूमा। जस्तो यो 20, 25, 30 वर्षको मान्छेमा चाहिँ जति रुमेटिक हार्ट डिजिज, मुटुको बाथ ज्वरो भन्थ्यौँ हामी, त्यो चाहिँ अलिक कम भएको हो कि भन्ने जुन एउटा पुरानो जेनेरेसनमा भयो। अहिले चाहिँ सायद हाम्रो सेनिटेसन इम्प्रुभ भएर भनौँ न अलिकति चाहिँ वातावरणमा बस्ने लिभिङ स्ट्यान्डर्ड अलिकति बढेकै छ।
मान्छेले केही बुझेका छन्, अलिकति केही चेतना भएको भए त्यो पार्टमा चाहिँ भएको भएर होला यो सरुवा रोगहरू, इन्फेक्सियस डिजिजहरू, रुमेटिक हार्ट डिजिज, रुमेटिक फिभर चाहिँ अलिक घटेको जस्तो अनुभव हुन्छ र समग्रमा केलाउँदाखेरि चाहिँ नि हृदयघात चाहिँ प्रेसरपछि दोस्रोमा हृदयघातै युवा वर्गमा देखिएको छ। सबभन्दा पहिलो कुरो त रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु जाति भन्छौँ हैन। यो नन कम्युनिकेबल डिजिज, यो नसर्ने रोगको महामारी आउँदैछ भन्दैछ। जस्तो अहिले कोभिडको महामारी हामी सबै संसारले खेपिराखेको छौँ, यो त सरुवा रोग हो, तर यो मुटु रोग भनेको चाहिँ नि नसर्ने रोगको महामारीको रूपमा आउँदैछ। यसलाई कसरी घटाउने त भन्दाखेरि चाहिँ नि हामीले दुई तरिका छ। एउटा रोग आफ्नो परिवारमा छ भने पहिलादेखि सजग हुनु पर्यो। यदि परिवारमा आफ्नो प्राइमरी रिलेटिभ, सहोदर चाहिँ नि बाउ आमा, दाजुभाइ दिदीबहिनी कसैलाई मुटुको रोग छ, हार्ट एट्याक भएको छ भने आफूलाई पनि आउन सक्छ है भन्ने हिसाबले सोच्नु पर्यो। त्यो नहोस् भन्नलाई के गर्नु पर्यो त भन्दा यदि ब्लड प्रेसरको समस्या छ, उच्च रक्तचाप छ भने त्यसको राम्रोसँग चाहिँ प्रेसरलाई कन्ट्रोलमा लिनु पर्यो। सुगरको समस्या छ, डायबिटिज छ भने त्यसलाई राम्रोसँग कन्ट्रोलमा लिनु पर्यो। औषधि खानुपर्ने नपर्ने डक्टरसँग परामर्श लिएर। अर्को कोलेस्ट्रोलको समस्या छ भने कोलेस्ट्रोलको समस्यालाई पनि समाधान गर्नु पर्यो। आफ्नो भनौँ न कन्ट्रोलमा राख्नु पर्यो। यदि कुनै चाहिँ नि अमली गर्ने बानी छ भने अमली गरेन, टोब्याको जन्य सुर्तीजन्य पदार्थ प्रयोग गर्ने बानी छ भने त्यसलाई गरेन भने यसले जुन चाहिँ नि भवितव्यको रूपमा चाहिँ हार्ट एट्याक गराउँछ यी कुराहरू चाहिँ नि कम गराउन सकिन्छ र अकाल मृत्यु भन्छौँ हामी के यो जुन यी कुराहरू त आफूले जन्माएको भयो नि। त्यो काल नेचुरल वेबाट जाँदा त एउटा लङ वे गएर एउटा बुढो भएर त्यसपछि एउटा केही भएर जाने, त्यसलाई हामी चाहिँ प्राकृतिक चाहिँ नि भन्छौँ। भनेपछि कुनै पनि यङ उमेरमा मान्छेको उमेर नपुगी जानलाई त हामी अकाल मृत्यु नै भन्छौँ नि। अकाल मृत्युको मुखमा पुर्याउने चिज चाहिँ यिनीहरू हुन् र त्यो हुँदाखेरि हार्ट एट्याक भएर मान्छे चाहिँ तुरुन्तको तुरुन्तै चाहिँ जान सक्छ। एउटा त्यो भयो। अर्को कुरो चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामीले परिवर्तन गर्नै सक्दैनौँ क्या। परिवर्तन गर्न नसक्ने चिजहरू पनि हुन्छन् क्या। जस्तो म 45 वर्षको पुगेँ, 50 वर्षको पुगेँ, म छोरा मान्छे हो भनेपछि मलाई मुटुको रोगको केही जोखिम बढ्दै जान्छ। छोरी मान्छे 50 वर्ष अथवा 55 वर्षको महिनावारी सुकिसकेपछि उहाँको पनि मुटुको रोगको जोखिम बढ्दै जान्छ। भनेपछि यो कुरा हामीले हटाउन सकिँदैन। यी कुराहरू चाहिँ हामीले परिवर्तन गर्नै नसक्ने चिज पनि। मान्छेको एजिङ हुन्छ, यो महिला अथवा पुरुष भएर जन्मिन्छ र महिलामा 50-55 पछि, पुरुषमा 45-50 पछि चाहिँ नि हार्ट डिजिज स्पेसल्ली हृदयघातको जोखिम रहन्छ भन्ने हिसाबले तथ्याङ्कहरूले र विश्वभरिको अनुसन्धानले देखाएको छ। यी कुरा परिवर्तन गर्न सकिएन। परिवारमा बुवा आमा दाजुभाइ दिदीबहिनी कसैलाई चाहिँ नि हार्ट एट्याक भएको छ भने प्राइमरी रिलेटिभले आफूलाई आउन सक्छ, यो हामीले हटाउन सकिँदैन। कसैको जन्मजात चाहिँ नि रगतमा जम्ने पदार्थको मात्रामा गडबडी हुन्छ। यी कुराहरू भयो भने सजग रहनु पर्यो। प्रिकसन प्रिभेन्सन कसरी रोकथाम गर्ने भन्ने गर्न सक्यो, तर त्यसलाई चाहिँ हामीले छेक्न सकिँदैन। त्यो भएको भएर दुई थरी भने एउटा परिवर्तनशील चिजहरू छन् भने त्यसलाई परिवर्तन गर्नु पर्यो। परिवर्तनशील नभएका अवस्थामा चाहिँ नि परिवर्तनशील भएका चिजलाई चाहिँ परिवर्तन गरेर नभएका चिजहरूबाट चाहिँ नि आफू जोगिन चाहिँ कसरी हुन्छ कोसिस गर्नु पर्यो। त्यो भयो भने चाहिँ हामीले यो अकाल मृत्यु, यौन मृत्यु र अनावश्यक रूपले चाहिँ जुन महामारीको रूपमा चाहिँ नि यो मुटु रोग नन कम्युनिकेबल डिजिजको रूपमा आएको छ त्यसलाई चाहिँ हामीले केही रूपमा घटाउन सकिन्छ। हार्ट एट्याक हुँदैमा तुरुन्त सबै व्यक्तिको मृत्यु हुने होइन। केही प्रतिशत व्यक्तिहरूमा जो अस्पताल पुग्नुभन्दा अगाडि नै मृत्युवरण हुनसक्छ। मानौँ अब हार्ट एट्याक हुँदाखेरिको त्यसलाई अलिकति जुन हाम्रो पब्लिक अवेरनेस हिसाबले बुझ्दा मुटुमा जुन रक्त सञ्चार गराउने नसा हुन्छ त्यो नसा बन्द भएको अवस्थामा, साँघुरो भएको अवस्थामा हार्ट एट्याक हुन्छ। त्यो भनेपछि कस्तो भयो भन्दाखेरि मुटु भनेको यस्तो अङ्ग हो जुन अङ्ग चाहिँ नि जन्मिनु अगाडिदेखि अब मुटु बन्द भएपछि मात्रै यो व्यक्ति यो धरतीमा छैन भन्ने हिसाबले हामीले सोच्ने अवस्था हो। मान्छे बेहोस भए पनि मुटु चलिरहेको छ हामी मृत घोषित गर्न मिल्दैन। मृगौलाले काम गर्न छोडे पनि मिल्दैन। भन्न खोजेको मैले कुनै सबै अङ्गको आफ्नो ठाउँमा महत्त्व छ, तर पनि मुटु भनेको यस्तो अङ्ग हो मुटु चलुन्जेल यो व्यक्ति जीवित छ भन्ने हिसाबले हामीले लिनुपर्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मुटुलाई चाहिँ हामीले अलि फरक हिसाबले हेर्छौँ। र हार्ट एट्याक हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मुटुले पम्प गर्न सक्दैन, रक्त सञ्चार चाहिँ नि गर्न सक्दैन। भाइटल अर्गान भन्छौँ, जुन भाइटल अर्गान भनेको ब्रेन, किडनी लगायतका
मुख्य अङ्गहरू कलेजो सबै अङ्गको आफ्नो काम हुन्छ भने मैले यो भाइटल अर्गानहरुमा अक्सिजन र न्युट्रिसन तागतहरू लान सक्दैन एउटा। अर्को कुरो मुटु चाहिँ नि कहिलेकाहीँ हार्ट एट्याक हुने बित्तिकै मुटु यस्तो हिसाबले चाहिँ बत्तिन्छ कि जुन कुरो चाहिँ मुटु बत्तेको बत्ते गरेर मुटु चाहिँ ठ्याक्कै चल्न बन्द गरिदिन्छ। त्यसलाई हामी VTVF भन्छौँ। जुनलाई चाहिँ हामीले सर्वसाधारण हिसाबले बुझ्दाखेरि मुटु चाहिँ एकदमै बेतोडले कुद्ने मुटु बत्तिने, जसलाई चाहिँ हामीले कन्ट्रोलमा लिन सकेनौँ। हार्ट एट्याक हुँदाखेरि त त्यो मान्छे कस्तो अवस्थामा कहाँ हुन्छ थाहा हुँदैन। अस्पतालभित्र भएमा यो तुरुन्त म्यानेज हुन्छ, तुरुन्तै चाहिँ त्यसलाई कन्ट्रोलमा लिन सकिन्छ। र 1-2 केसेसहरूमा कहिलेकाहीँ लिन सकिन्न, त्यसलाई हामी म्यालिग्नेन्ट एरिथमिया भन्छौँ। त्यो अवस्थामा बाँकी मेजोरिटी अवस्थामा हामी कन्ट्रोलमा लिन्छौँ र फर्काउन सकिन्छ। त्यो भएको भएर हार्ट एट्याक हुने बित्तिकै सबै व्यक्तिको मृत्यु हुने होइन, केही व्यक्तिको मृत्यु हुन्छ र अस्पताल चाहिँ नि पुगिहालेमा चाहिँ मृत्यु दर घटाउन सकिन्छ। हार्ट एट्याक भएको मान्छेको मृत्यु नहुने भन्ने होइन, अस्पताल आएपछि पनि। अस्पताल आएपछि पनि मृत्यु हुन सक्छ, तर मृत्यु दर घटाउन सकिन्छ। र समयमा उपचार पाएको अवस्थामा यो हृदयघात हुँदाखेरि अस्पतालमा आएपछि विभिन्न औषधिहरू दिइन्छ, रगत पगाल्ने औषधि, नसा खोल्ने औषधि, अनि अहिले अब सर्वसाधारणले पनि धेरै बुझिसक्नु भएको छ, एन्जियोग्राफी भन्छन् मुटुको, एन्जियोप्लास्टी भन्छन्, जहाँ चाहिँ नसा साँघुरोहरू भएको नसालाई चाहिँ खोलेर चाहिँ स्टेन्टहरू लगाउने, जालीहरू लगाउने भन्छौँ हामी। यी सुविधाहरू चाहिँ अहिले नेपालको चाहिँ हाम्रो लगभग चाहिँ सबै प्रदेशमा, केही प्रदेशमा बाँकी छ र काठमाडौँमा अलि धेरै सुविधा छ प्रदेश नम्बर 3 मा। अरू प्रदेशहरूमा पनि बिस्तार बिस्तार त्यो सुविधाहरू सबै ठाउँमा सुरु भइराखेकै छ। त्यसले गर्दाखेरि हृदयघात भएका व्यक्तिहरूलाई चाहिँ नि समयमा उपचार गर्यो भने हामीले बचाउनलाई धेरै हदसम्म सक्छौँ। त्यसपछि चाहिँ नि केही औषधि चाहिँ सेवन गरिराख्नुपर्ने हुन्छ जिन्दगीभरि नै, र हार्ट एट्याक भयो भने मरिहाल्ने चाहिँ होइन, त्यसको उपचार सम्भव छ। अब जस्तो स्वस्थ मुटु हुनको लागि चाहिँ पहिला आफू स्वस्थ रहनु पर्यो, शारीरिक हिसाबले, मानसिक हिसाबले एउटा तनाव रहित हुनु पर्यो। जब तनाव हुने बित्तिकै मुटुलाई नै स्ट्रेस पर्छ। मुटु भने यस्तो अर्गान हो जुनसुकै चिजले नै असर केलाई गर्छ त भन्दाखेरि चाहिँ मुटुलाई नै गर्छ हैन। अब जस्तो हामीले चाहिँ नि आफूलाई निरोगी राख्ने हो भने तौललाई नियन्त्रणमा लिनु पर्यो। आफूलाई ब्लड प्रेसर, सुगरहरू भएका, कोलेस्ट्रोल भएका बिरामी छन् यिनलाई नियन्त्रणमा लिनु पर्यो। डाक्टरको परामर्श लिएर औषधि खानुपर्ने छन् त्यही अनुसार खानु पर्यो। शारीरिक व्यायामहरू नियमित रूपले गर्नु पर्यो। खानेकुराहरूमा पनि ब्यालेन्स डाइट भन्छौँ हामी, ती खानु पर्यो। चिल्लोको मात्रा कम गराउनु पर्यो। त्यसपछि गएर चाहिँ नि आफ्नो जिउलाई चाहिँ चलायमान राख्नु पर्यो। सेडेन्टरी लाइफस्टाइललाई कम गर्नु पर्यो हैन। यी कुराहरू गरेर आफू चाहिँ नि स्वस्थ र तन्दुरुस्त भयो भने मुटु त्यसै स्वस्थ र तन्दुरुस्त हुन्छ। जब मान्छे चाहिँ नि मुटु स्वस्थ र तन्दुरुस्त हुन्छ नि मान्छे दीर्घजीवी हुनको लागि चाहिँ यसै सहयोग गर्छ। र कतिपय कुराहरू चाहिँ एक्सर्साइजहरू जुन यो प्राकृतिक चिजहरू छ तिनले चाहिँ धेरै नै राम्रो गर्छ हाम्रो जुन मानव शरीरमा। त्यही भएर चाहिँ नि आफूलाई एकदमै चाहिँ डिसिप्लिनमा राख्ने, आफ्नो शारीरिक व्यायाम एकदम रेगुलर गर्ने, खानपानमा एकदमै ख्याल गर्ने, आफ्नो रहन सहनलाई एकदमै ख्याल गर्ने, प्लस अनावश्यक चाहिँ नि लागु पदार्थ र टोब्याकोहरूको प्रयोग नगर्ने। यी गरियो भने चाहिँ हामीले हृदयघात हुनबाट पनि बचिन्छ। मुख्य मेजर चाहिँ हृदयघात हुन, मुटु रोग लाग्नलाई पनि बचाउन सकिन्छ र स्वस्थ हुन सकिन्छ। जब मुटु स्वस्थ हुन्छ हामी दीर्घजीवी बन्छौँ। मैले त्यही भन्छु। अब यसमा चाहिँ नि कस्तो हो भन्दाखेरि तपाईले जनचेतनाको बारेमा कुरा गर्नु, मुख्य जनचेतना भनेको चाहिँ नि मिडियाहरूबाट नै भइरहेको छ। अहिलेको यो महामारीको हिसाबमा, कोभिडको महामारीमा पनि जुन हिसाबको जनचेतना चाहिँ मिडियाले गरे नि त्यो त अरू कसैले चाहेर पनि सक्दैन थियो। अहिले प्रत्येक फोन बजाउँदाखेरि पनि त्यही सुन्नियो। तपाईहरू मिडियाकर्मीहरूले पनि आफूले जाने बुझेसम्मको चाहिँ खोज गरेर चाहिँ जुन गर्नुभयो त्यो हिसाबले चाहिँ मुख्यतः मिडिया नै हो। र अहिलेको हाम्रो नेपालमा मैले भने नि स्पेसल्ली डिभाइस चाहिँ सबै ठाउँमा पुगिसकेको छ क्या। डिजिटलाइजेसन चाहिँ भइसकेको छ, मिनी डिजिटलाइजेसन। गाउँमै भए पनि मोबाइल नबोक्ने मान्छे छैन। मोबाइल पनि फेरि अहिलेको स्मार्टफोनै छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अवेरनेसको लागि चाहिँ मिडिया पहिलो नम्बरमा राख्छु मैले, जुन पब्लिक जनचेतनाको लागि। किन त्यसको लागि चाहिँ ठाउँ ठाउँ पुग्नु पनि परेन। जुन चाहिँ नि तपाईँ पत्रकार बन्धुहरूले चाहिँ आफूले चाहिँ नि एक खोज गरेर एउटा सामग्री बनाएर त्यसलाई चाहिँ विभिन्न डिजिटलाइजेसन गरेर अथवा कुनै चाहिँ नि उसबाट कुनै प्रविधिबाट, रेडियो होस्, टेलिभिजन होस् अथवा अनलाइन मिडियाहरूबाट होस् गर्दाखेरि चाहिँ नि पब्लिकमा एकदमै छिटो पुग्दो रहेछ त्यो।
र अनिखेरि अहिले कस्तो छ भन्दा फुर्सद भयो भने के गर्ने त भन्दा यसो डिभाइस खोलेर हेरिहाल्ने त्यो खालको चाहिँ टेन्डेन्सी चाहिँ सबै मान्छेहरूमा छ। त्यसले गर्दा पहिलो चाहिँ मैले मिडियालाई नै राख्छु जनचेतनाको लागि। अरू कुराहरू चाहिँ के भइरहेछ त जनचेतनाको लागि भन्दाखेरि चाहिँ नि अब विभिन्न चाहिँ नि यो मुटुसँग सम्बन्धित काम गर्ने संस्थाहरू छन्। ती संस्थाहरूले पनि आफ्नो वार्षिक चाहिँ नि कार्यतालिकामा मुटु सम्बन्धी के गर्ने त भन्ने हिसाबको हुन्छ कि जुनै पनि संस्थाको त भइ नै हाल्छ। त्यसमा कुनै चाहिँ नि प्रिभेन्टिभ कार्डियोलोजीको एस्पेक्टले हेर्ने संस्थाहरू हुनुहुन्छ, कुनै चाहिँ क्युरेटिभ जस्तो अस्पताल क्युरेटिभ हो भनेपछि कुनै हिसाबले चाहिँ जस्तो हामी जस्तो चाहिँ नि शिक्षण अस्पताल मनमोहन सेन्टर त एउटा मारुति मेडिकल कलेजको शिक्षण अस्पताल हो। यहाँ चाहिँ हामीले विद्यार्थी पढाउने, सिकाउने, बिरामीको उपचार गर्ने लगायत जनचेतनाका काम पनि गर्छौँ, रिसर्चहरू अनुसन्धानहरू पनि गर्छौँ। हामी चाहिँ विभिन्न दूरदराजका गाउँहरूमा गएर चाहिँ नि हामीले क्याम्पहरू गर्छौँ, हेल्थ क्याम्पहरू। त्यहाँबाट मुटुका रोगीहरू हामी पत्ता लगाउँछौँ, उहाँहरूलाई राखेर हामी एक प्रकारको जनचेतनामूलक मुटु सम्बन्धी कुराहरू पनि गर्छौँ र जसको उपचार गर्नुपर्ने अवस्था आउँछ उहाँहरूलाई यहाँ आउनुहोस् भनेर हामी बोलाउँछौँ। यस्तो खालको चाहिँ नि अब प्रत्येक मैले बुझेसम्म चाहिँ विभिन्न संस्थाहरूको आफ्नो तवरले गरिरहनु भएको छ, एनजिओ आइएनजिओहरूले पनि गरिरहनु भएको छ। तर त्यसलाई कसरी फर्मलाइज गर्ने, कसले गरेको चिज चाहिँ ठिक हो बेठिक हो त्यो मोनिटरिङ मेकानिजम चाहिँ छैन हाम्रोमा। अब मलाई मन लाग्यो एक थरी गर्छु, अर्कोले मन लाग्यो अर्को थरी गर्छन्, त्यो एउटा चाहिँ नि अलिकति फरक छ। नत्र भने यो स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले आफ्नो हिसाबले चाहिँ नि गर्न चाहिँ गरिरहनु भएको छ।